250 ल्याउँछ अलिक हाल्नुपर्छ नि विथ रिटेनिङ पनि कति 15 मिटर जस्तो हाल्नुपर्छ अढाई ठिक छ अढाई ब्रेस ब्रेस पनि चाहिन्छ अलिकति 10 मिटर जस्तो त्यो कटिङ हुन्छ नि त अन्त 10 मिटर हुन्छ होइन ठिकै छ मिल्छ कि छैन छैन घर छ छैन कि घिर्छ घिर्छ नि त फेरि सासो कम्प्लिट भयो यो ब्याकपट्टि त्यो सिडीले हाल्यो त सिडी एउटा ल्याए त्यो छतवटा नहोस् ब्याकटिङ गरेर उयो गर्दा फिलिङ हुन्छ नि त्यति बेला सिधा हुन्छ नमस्कार विशेष आज 10 अगस्त 2024 को दिन मान्डडा ग्राम पंचायत अंतर्गत लहर मान्डडा बुथ नंबर 2441 में जो विगत चुनाव में विजय बुथ जिते थी इस सन्दर्भ में जीते प्रमुख कार्यपाल सम्माननीय अनित थापाजी को निर्देश अनुसार आज तकदा इन्जिनियरिङ विभागका मुख्य अभियन्ता श्रीमान सर्निङ थापाज्यूको अगुवाईमा विशेष यहाँ सर्वे कार्यक्रम भयो र प्रथम लहरमान्डडा खेल मैदानदेखि लिएर आरएडिएफ जुन आरएडिएफमा लिङ्क गर्नको निम्ति 1 किलोमिटर 150 सर्वे कम्प्लिट भयो र अहिले जुन यो रुङनुङ खोला रुङनुङ खोलामा विगत धेरै वर्षदेखि नै यहाँ पुल भएर स्थानीय जनसाधारणले यसरी बाँसको फर्के बनाएर र एनआरजिएसबाट पनि यो जुन एबर्टमेन्ट देख्नु हुँदैछ र एबर्टमेन्ट उहाँहरूले एनआरजिएसबाट र उहाँहरूले संविधानद्वारा जुन बनाएको छ र यसलाई यसको दीर्घकालीन जुन यहाँको जनताको माग थियो खाँचो बटमटाम भएको जनताको माग थियो र यसलाई पूर्ण गर्नको निम्ति श्रीमान अनित थापाज्यूको पहलमा यस पुललाई जीर्णोद्धार गर्नको निम्ति र यसको सम्पूर्ण रूपले सर्वेक्षण कार्य समापन भयो र हामी आशा राख्छौँ सम्माननीय कार्यपालको पहलमा उहाँको कुशल मार्ग निर्देशमा यस पनि निर्माण हुन्छ भन्ने हामी सम्पूर्ण मान्डडाका वासी साथै बदमताम भेगका जनताहरू हामी पूर्ण आशावादी छौँ र यो भविष्यमा यो पुल निर्माण भएको खण्डमा यसको लाभ यस मान्डडा भेगको 10 नम्बर भेगको जनतालाई मात्र नभएर बदमताम बच्चाबारी अनि यो
यसले यो रङ्गीत तपाईँको सिक्किमको जुन माझीटार छ, माझीटारलाई पनि यसले जोड्ने काम गर्छ। यसको निम्ति हामी धेरै आशावादी छौँ र आज जुन प्रकारको सर्वे कार्य भयो र यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गरिदिन हुन सम्पूर्ण जनताको पक्षबाट सम्माननीय मुख्य कार्यपाल समक्ष हामी आशावादी साथै विनम्र निवेदनका पाउँदछौँ। धन्यवाद। विशेष गरी हामी मानिडाँडा शाखा अनि बुथ नम्बर 2441 आज जुन अनित थापाज्यू सरले चेयरम्यान हाम्रो जुन यहाँ पठाउनु भएको छ ग्राउन्ड लोअर मानिडाँडाको ग्राउन्डदेखिको ओह्रालो लिएर बाटो पुग्नुदेखि त्यहाँदेखि लिएर आएर त्यहाँदेखि आज सब गरेर फेरि यहाँ गमताम नयाँ बस्ती अनि यता हाम्रो मानिडाँडा बिचमा पुलको नापजोक सबै हाम्रो इन्जिनियरहरूले जोडी गर्नुभएको छ अनि हामी फेरि यहाँबाट वापस फर्केर गएर हामी फेरि झोडाहरू नाप्नेछौँ अनि फेरि अर्को रोड छ, रोड पनि नाप्नेछौँ अनि यहाँले हामीलाई अहिलेसम्म अध्यक्ष भएको गाउँलाई अहिलेसम्म हामीलाई कुनै पनि हेर्न हेरेको छ अनि हामीले नजर गर्नुभयो, हेरिदिनु भयो, यसको लागि स्याम्पू हजुर यो रिटेलिङ हो होइन डिस्पोजल यहाँ एउटा बनाउनु यहाँ रहेछ एउटा बनाउनु ल त्यो फोटोले खिच्यो होइन यो मुनि घरहरू त छैन होइन त्यो बाटो आउनु आँट्यो यहाँ त्यहाँ पुग्छ राम्रो राम्रो छ यो जुन चाहिँ छ नि यो एउटा हाम्रो स्पेस छ है अब यो भा यसको भ्यालु कस्तो होला होइन यहाँ रिटेन रिटेन पनि ड्रेन डिस्पोजल पनि अलिकति त्यो हामीले अस्ति हाले नि एडिसनल ड्रेन एडिसनल ड्रेन अलिकति रिटेनिङ 15 मिटर गरिदिनु नि हाइट छ यो फ्याँकेको माटो हो कि 2.5 1 3.5 4 मिटर जस्तो लाग्छ होला यहाँ त्यो फ्याँकेको बाटो डल्लै निकाल्नुपर्छ डिस्पोजल ड्रेन पनि त्यो विथ ड्रप एन्ड गाइड बेसी होइन 50 मिटर जस्तो चाहिँ हालिदिउँ न हजुर Thank you.